डियन अटोमोबाइल्सले लिएर आएको छ दसैँको अफर र यो अफर ग्राब गर्नको लागि डियन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ र हजुरले भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गरिदिनुहुन्छ भने ठुलो आशा राखेको छु। नमस्ते, म मिलन कार्की र आउँदै गरेको बडा दसैँ, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धि छाओस् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। डियन अटोमोबाइल्स परिवार, बाफल, काठमाडौँ। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई अवश्य सम्झनुहोस् र यी गाडी खरिद गर्नको लागि डियन अटोमोबाइल्स नै किन भन्नुहुन्छ भने एक्सिडेन्टल फ्री गाडीहरू बाई ब्याक ग्यारेन्टीको साथमा पाउन सक्नुहुनेछ र एक्सिडेन्टलको लागि सम्बन्धित वर्कसपहरूमा चेक जाँच गराउन पनि सक्नुहुनेछ। हामीलाई कन्ट्याक्ट गर्नको लागि 01-5233-368 यो हाम्रो अफिसियल कन्ट्याक्ट नम्बर रहेको छ भने हाम्रो अन्य सेल्सहरूको कन्ट्याक्ट नम्बर 98-5110-38-72, 98-5110-38-73 र 98-5110-38-69 कन्ट्याक्ट गर्न सक्नुहुनेछ र डिएन अटोमा स्वयं भिजिट गर्नको लागि कलङ्की र सीतापाइलाको बिचमा यति हस्पिटल र बाजेको सेक्वाको अपोजिट साइडमा हाम्रो अफिस रहेको छ र यता बस पार्कबाट आउनुहुन्छ भने आर्मी ब्यारे कटेर 100 मिटर मात्र अगाडि आउनुभयो भने एभरेस्ट ब्याङ्क र एमआर सोरुमको नजिकै हाम्रो अफिस पाउन सक्नुहुन्छ र अफिसको मोटिभ बाई सेल र एक्सचेन्ज रहेको छ। अब ढिला नबोलिकन हामीसँग रहेका सम्पूर्ण सवारी साधनको बारेमा हजुरहरूलाई जानकारी गराउने नै छौँ र हजुरलाई लास्टसम्म के भन्न चाहन्छु भने हजुरले भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने मनलाई यथार्थ राखे। अहिले चाहिँ म भिडियो सुरु गरेँ। र भिडियोको सुरुवातमा चाहिँ आज हामी यो 2018 मोडलमा रहेको स्कर्पियो S5 फोर व्हील ड्राइभबाट गर्छौँ। 68,000 किलोमिटर कुदेको यो गाडी 9-सिटरमा आउँछ भने 2200 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउने गर्छ। मल्टिपर्पज भेहिकल भनेर चिनिने गाडीमा हजुरले एसी, पावर स्टेरिङ, पावर विन्डो, डिजिटल टच स्क्रिन र सबै फ्रन्टेड सिटहरू पाउन सक्नुहुन्छ र गाडी फुल्ली फाइन कन्डिसनमा छ र आस्किङ प्राइस हामीले यसको 42,50,000 भनेर कोट गरेको छौँ, नेगोसिएट छ। र अर्को छ ब्रान्ड न्यू भेन्यू 2023 मोडलमा रहेको गाडी हो, 10,000 जेन्युन कुदेको छ। डिसिटी ट्रान्समिसन भन्छ, जुन चाहिँ अटोमेटिक र म्यानुअल दुवै चलाउन मिल्छ भने स्टेरिङबाट नै हजुरले यो गियरहरू चेन्ज गर्न मिल्छ, जसलाई चाहिँ प्याडल सिफ्टर पनि भनिन्छ। 4 पावर विन्डो, एसी, हिटर, क्रुज कन्ट्रोल, त्यसै गरी डिजिटल टच स्क्रिन, कम्फोर्टेबल सिट, एयर ब्याग, एभिएस लगायतको फिचर्स पाउनुहुन्छ र यो 1000 सिसीमा आउँछ। आस्किङ प्राइस हामीले यसको 68 लाख भनेको छौँ भने नेगोसिएट छ। र अर्को सँगै रहेको छ टोयोटा हाइलक्स द आर्ट अफ पावर, जुन चाहिँ हजुरले यो 2800 सिसीमा रहेको डिजेल टर्बो इन्टरकुलर चार्ज पाउनुहुन्छ भने पिकअप सेगमेन्टमा अहिलेसम्म म्याक्सिमम सेल हुने गाडी र रिसेल क्यारी गरेको गाडी पाइन्छ। व्हाइट कलरमा रहेको गाडी छ यो, 69,000 किलोमिटर कुदेको छ भने हजुरले 210 mmकै ग्राउन्ड क्लियरेन्स पनि पाउनुहुन्छ। फोर व्हील पनि रहेको छ साथमा र हजुरले अप्सनमा 4 पावर विन्डो, पुस स्टार्ट इन्जिन बटम, पावर स्टेरिङ, एसी, हिटर लगायतको सम्पूर्ण फिचर्स पाउनुहुन्छ भने हामीले यसको अहिले आस्किङ प्राइसमा चाहिँ 83 लाख भनेको छौँ, नेगोसिएट रहेको छ। र फेरि अर्को सँगै चाहिँ हामीसँग 2016 मोडलमा रहेको ल्यान्ड क्रुजर प्राडो, यो हजुरले टिएक्स भेरिएन्टमा पाउनुहुन्छ, जुन चाहिँ प्रिमियम एसयुभी सेगमेन्टको कार पनि भनिन्छ र यो गाडी चाहिँ हजुरले अटोमेटिक ट्रान्समिसन नै पाउनुहुन्छ। टोयोटाको वान अफ द बिगेस्ट ब्रान्ड, जुन चाहिँ हजुरलाई रेप्युटेड कम्पनीलाई चाहिँ डिनोट गर्ने गाडी यसमा पाउनुहुन्छ। 220 mmकै इन्टरनल ग्राउन्ड स्पेस यो गाडीमा पाउनुहुन्छ भने 4 पावर विन्डो, एसी स्टार, त्यसै गरी पुस स्टार्ट इन्जिन बटम, कम्पनी कोडे क्यासेट, लेदरको टाइट फिट गरेर सिट कभर र हजुरले अटोमेटिक गियर लगायतको फिचर्स पाउनुहुन्छ र यसको आस्किङ प्राइस चाहिँ हामीलाई अहिले 1,90,00,000 रुपियाँ भनेको छौँ भने नेगोसिएट छ। र अर्को सँगै चाहिँ हामीसँग 2015 मोडलमा रहेको कियाको स्पोर्टेज, यसलाई पनि प्रिमियम एसयुभी कार नै भन्छ, जुनलाई चाहिँ हजुरले 6 चाहिँ म्यानुअल गियर चाहिँ प्ले गर्न पाउनुहुन्छ। डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सर, त्यसै गरी हजुरले 190 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, 4 पावर विन्डो, एसी, हिटर, पावर स्टेरिङ लगायतको फिचर्स चाहिँ यो गाडीमा पाउनुहुन्छ भने एडब्ल्युडी ड्राइभ हो, जुन चाहिँ फोर विल एनी टाइम लाग्नेछ, मात्र हामीले यसको अहिले 37 लाख भनेको छौँ, नेगोसिएट रहेको छ। त्यसै गरी सँगै अनि सानो सस्तो गाडी दसैँको लागि चढिदिनुहुन्छ भने 2011 मोडलमा रहेको कियाको पिकान्टो गाडी आएको छ हामीसँग, EXE भेरिएन्ट भन्छ यसलाई चाहिँ, जुनमा चाहिँ हजुरले फुल अप्सन फिचर्स, पछाडि डिफगर र वाइपर देखिहाल्नुभयो, जुन चाहिँ अटोमेटिक क्लाइमेट चेन्ज सेन्सर एक्जिट गर्ने गर्छ,
र इन्टरनलमा चारवटा पावर विन्डो, एसी हिटर, डिजिटल टच स्क्रिन र कम्फर्टेबल सिट लगायतको फिचर चाहिँ यो गाडीमा पाउनुहुन्छ। 11,75,000 भन्दा कोट गरेको छ, त्यसमा पनि नेगोसिएट रहेको छ। र सँगै चाहिँ हामीसँग 2014 मोडलमा रहेको अहिले हो ग्रान आइटेन आस्था भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ, मात्र 20,50,000 भन्दा कोट गरेको छ र नेगोसिएट छ। आस्था स्पोर्ट्स र मेग्ना गरेर तीनटा सिरिज आउँछ भने ती मध्ये टप भेरिएन्टमा पाउनुहुन्छ। चारवटा पावर विन्डो, पुस स्टार्ट इन्जिन बटन, पावर स्टेरिङ, डिजिटल टच स्क्रिन र 178 mm कै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ र म्याक्सिमम रिसेल नै पाउनुहुन्छ। 20,50,000 राखेको छौँ। र अर्को चाहिँ हामीसँग 2015 मोडलमा रहेको यो ग्रान आइटेन आस्था नै रहेको छ। यो पनि सेम फिचर्स पाउनुहुन्छ, कलर अलिकति डिफ्रेन्ट छ। यो स्काई ब्लू कलरमा पाउनुहुन्छ, पछाडि डिफगर वाइपर, 168 mm कै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, पुस स्टार्ट इन्जिन बटन, त्यसै गरी स्टेरिङ माउन्ट कन्ट्रोल र हजुरले एयर ब्याग, एभिएस, अल व्हील, डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सर लगायतको सम्पूर्ण फिचर्सहरू पाउनुहुन्छ। 21,50,000 भनेर कोट गरेको छौँ, नेगोसिएट छ। र अर्को सँगै छ हामीसँग यो म्याग्ना भेरिएन्टमा रहेको ग्रान आइटेन, यो 2016 मोडलमा रहेको गाडी पाउनुहुन्छ। लगभग हजुरको 37,000 किलोमिटर जेन्युन कुदेको गाडी रहेको छ भने यसको आस्किङ प्राइस चाहिँ हामीले अहिले कोट गरेको 20,50,000 भनेको छौँ, नेगोसिएट रहेको छ। र अप्सन पनि हजुरले फुल अप्सन फिचर्समै आउँछ, चारवटा पावर विन्डो, त्यसरी एसी हिटर, पावर स्टेरिङ, सिङ्गल एयर ब्याग पाउनुहुन्छ। आएर हजुरले एकचोटि टेस्ट ड्राइभ गरेर यसलाई भिजिट गरेर लिन पनि सक्नुहुनेछ। र सँगै छ हामीसँग मारुति सुजुकीद्वारा यो स्विफ्ट डिजायर सेमी सेडान गाडी भनेर निकालिएको गाडी हो, जुन 1200 cc रहेको पेट्रोल इन्जिन गाडी आउँछ। र हजुरले मल्टिपर्पज भेहिकल पनि भन्न मिल्यो यसलाई, हजुरको व्यापार व्यवसायको लागि पनि सहयोग गर्छ भने म्याक्सिमम हजुरलाई कम्फोर्टेबल ड्राइभिङ यसले दिन्छ। यसमा हजुरले फुल अप्सन फिचर्स पाउनुहुन्छ, मात्र 19,00,000 भनेको छौँ, त्यसमा पनि नेगोसिएट छ। र अर्को चाहिँ हामीसँग फर्फीको एस्पायर टाइटेनियम भेरिएन्टमा रहेको गाडी छ, दसैँको लागि बम्पर अफर बियनटुमा चाहिँ लिएर आएको। यो 18 मोडलको गाडीलाई 17,00,000 रुपियाँ भनेको छौँ। यदि हजुरले यो भिडियो र स्क्रिनसट लिएर आउनुहुन्छ भने 14,75,000 यो गाडी आउँछ। सिङ्गल ह्यान्ड, 178 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ र फिचर्स हेर्नुहुन्छ भने चारवटा पावर विन्डो, एसी पुस स्टार्ट इन्जिन बटन, डिजिटल टच स्क्रिन लगायतको फिचर्स छ। आएर हजुरले भिजिट गरेर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ, बम्पर अफर डिएन अटोमा चाहिँ लिएर आएको। र अर्को छ 19 मोडलमा रहेको ड्याटसनको गो, यो हजुरले 1200 cc रहेको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने लगभग 36 अराउन्ड किलोमिटर चाहिँ यो कुदेको छ र यो पनि फुल अप्सन फिचर्समा आउँछ। सामान पाइँदैन भाइ यो गाडीको भन्नुहुन्छ होला, यो ठुलो कोलाबोरेसनमा निस्केको गाडी हो र प्रोडक्सन पनि ठुलो छ गाडीको। सामान पाइएन भने हजुरको ब्याज सुद्धा पैसा फिर्ता। गाडी पनि पाइन्छ, चारवटा पावर विन्डो, एसी हिटर, पावर स्टेरिङ, डिजिटल टच स्क्रिन लगायतको सम्पूर्ण फिचर छ र आस्किङ प्राइस हामीले यसको अहिले 17,00,000 भनेको छौँ, नेगोसिएट छ। र एसयुभी सेगमेन्टमा हेर्नुहुन्छ भने क्रेटा गाडी आएको छ, 2019 मोडलमा रहेको क्रेटा, यो ई प्लस भेरिएन्टमा रहेको फुल्ली लोडेड फिचर्समै आउने गर्छ गाडी चाहिँ। र हजुर क्रेटा गाडी भनेको म्याक्सिमम एसयुभी सेगमेन्टमा, हाम्रो नेपाली सेगमेन्टमा हेर्ने हो भने म्याक्सिमम बिक्री भएको पाइन्छ। यसको रिसेल, यसको पर्फर्मेन्स, यसको लग्जरी र पछि बेच्दा राम्रो पैसा आउने भएर पनि हो। र यसको हजुरले फिचर्स डिजिटल टच स्क्रिन, पावर स्टेरिङ, एसी हिटर र एभिएस अनि एयर ब्याग लगायतको फिचर्स चाहिँ यो गाडीमा पाउनुहुन्छ। मात्र हामीले अहिले 37,00,000 भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदैनछ। आएर भिजिट गर्न सक्नुहुन्छ। र सँगै छ अर्को ब्रेजा, 2018 मोडलमा रहेको ब्रेजा जेडिआई प्लस भेरिएन्टमा रहेको गाडी हुन्छ, जुन चाहिँ डिजेल भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ। म्याक्सिमम ब्रेजा गाडी बिक्री हुनुको कारण भने चाहिँ म्याक्सिमम हजुरलाई एसयुभी सेगमेन्ट भए पनि हजुरलाई माइलेज राम्रो दिन्छ र फिचर्स पनि लोडेड आउँछ। चारवटा पावर विन्डो, पुस स्टार्ट इन्जिन बटन, क्रुज कन्ट्रोल, एयर ब्याग, एभिएस, अल व्हील, प्रोजेक्टर हेडल्याम्प, अटो फोल्डेड मिरर लगायतको सम्पूर्ण फिचर्स पाउनुहुन्छ। मात्र हामीले अहिले 30,00,000 रुपियाँ भनेको छौँ। र अर्को छ हाम्रो अहिले क्रेटा, 2018 मोडलमा रहेको क्रेटा, यो एसएक्स भेरिएन्टमा रहेको छ। अगाडि देखिसक्नुभयो हजुरले प्रोजेक्टर हेडल्याम्प र फोल्डेड मिरर र साइड मिरर पनि यसमा पाउनुहुन्छ। 190 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने 518 लिटरको इन्टरनल बुटी स्पेस पनि यो गाडीमा रहेको छ। सानतिनो अफरतिर पनि जान मिल्यो र क्रेटा भनेको अहिले म्याक्सिमम बिक्री हुने गाडी पनि पाइन्छ र बेस्ट रिसेल पनि यो गाडीले दिने गर्छ। चारवटा पावर विन्डो, पुस स्टार्ट इन्जिन बटन, क्रुज कन्ट्रोल, स्टेरिङ माउन्ट कन्ट्रोल, पावर स्टेरिङ, एसी हिटर लगायतको सम्पूर्ण फिचर्स छ। 39,00,000 रुपियाँ भनेर हामीले आस्किङ प्राइस राखेको छौँ, नेगोसिएट छ। र यदि हजुरहरू इभी गाडी नै हेर्नुपर्नेछ, इभी नै किन्छु भन्दै सोच्दै हुन्छ भने अब डिएन अटोमोबाइल्समा इभी पनि आइसकेको छ। मात्र 20,000 किलोमिटर कुदेको यो टाटाको नेक्सन गाडी आएको छ, जुन 1000 वाडमा आउने गर्छ, झन्डै सिसी भनेन मैले, 1000 वाडमा आउने गर्छ। र जेन्युन छ गाडी पनि, सिङ्गल ओनर हुन्छ, ओरिजिनल पेन्ट हो, चारवटा पावर विन्डो, एसी हिटर, क्रुज कन्ट्रोल, त्यसरी हजुरले एसी हिटर सम्पूर्ण फिचर्स पाउनुहुन्छ। र यो चाहिँ प्राइम भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ, मात्र हामीले यसको 34,50,000
हजार भनेर नेगोसिएट राखेको छौँ। र अर्को चाहिँ हामीसँग अहिले i20 यो हजुरले इलाइट i20 मेग्ना प्लसमा आएको छ। सेकेन्डरी मार्केटमा पछिल्लो मार्केटमा हेर्ने हो भने म्याक्सिमम बिक्री भएको पाइन्छ। बेस्ट माइलेज सँगसँगै हजुरलाई गाडीले पर्फर्मेन्स र लग्जरी दिएको कारणले गर्दा धेरै बिक्री भएको पाइन्छ। 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ भने फुल अप्सन फिचर्समै आउने गर्छ। एयरब्याग, एबिएस, अलो व्हील, डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सर, सम्पूर्ण फिचर्स छ। मात्र हामीले यसको 27 लाख भनेको छौँ, त्यसमा पनि नेगोसिएट छ। र अर्को छ 2015 मोडलमा रहेको भोक्सवागनको पोलो, यो हजुरले 1.6 क्रस पोलो पाउनुहुन्छ। क्रस ओभरमा निकालिएको गाडी हो यो, र टप भेरिएन्ट र टप फिचर्स नै आउने गर्छ। 170 mmkै ग्राउन्ड क्लियरेन्स यो गाडीमा प्रोभाइड भएको पाइन्छ भने फिचर्समा हजुरले एयरब्याग, एबिएस, पुस स्टार्ट, सरी यसमा चाबीले नै स्टार्ट गर्नुपर्ने हुन्छ। र हजुरलाई बिल क्वालिटी पनि दह्रो छ र हजुरलाई पर्फर्मेन्स पनि राम्रो दिन्छ। आस्किङ प्राइस हामीले यसको 18,75,000 भनेको छौँ, नेगोसिएट रहेको छँदै नै छ। र अर्को चाहिँ हामीसँग सँगै अहिले यो 2014 मोडलमा रहेको टोयोटाको इटिएस भिएक्स भन्ने भेरिएन्ट आएको छ, जुन हजुरले 1500 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी। यसमा आउँछ भने 418 लिटरको इन्टरनल बुट स्पेस पनि आउँछ। यदि हजुरहरू दसैँको लागि नै सेडान गाडी हेर्दै हुनुहुन्छ भने दसैँको एकदम धेरै ठुलो अफरमा हजुरलाई यो गाडी आउँछ। 4 पावर विन्डो, एसी, हिटर, कम्पनी कोटेड क्यासेट, हजुरले टाइट फिट गरेको सिट कभर, 168 mmको ग्राउन्ड क्लियरेन्स यो गाडीमा पाउनुहुन्छ। मात्र हामीले यसको 17,50,000 भनेको छौँ। र हजुरले कम्प्याक्ट एसयुभीमा हेर्नुहुन्छ भने हामीसँग अहिले फोर्डको इको स्पोर्ट गाडी आएको छ। यो ट्रेन प्लसमा रहेको 1500 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ भने फुल्ली लोडेड फिचर्समै आउने गर्छ। ट्रेन प्लस भने चाहिँ ट्रेनभन्दा माक्लो र टाइटेनियमभन्दा तल्लो भेरिएन्टमा पाउनुहुन्छ। म्यानुअलमा आउने गर्छ। 4 पावर विन्डो, एसी, हिटर, 190 mmको ग्राउन्ड क्लियरेन्स, र मात्र हामीले आस्किङ प्राइस यसको 25 लाख भनेको छौँ, नेगोसिएट छ, र 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। र फेरि अटोमेटिक ट्रान्समिसनमा हेरौँ, अब डस्टर गाडी आएको छ। 2017 मोडलमा रहेको डस्टर RXS भन्ने भेरिएन्टमा आएको छ, जुन टप भेरिएन्टमा रहेको। विदेशबाट भर्खर आउनु भएको छ, अटोमेटिक ट्रान्समिसनको गेयर चाहिन्छ भन्नुहुन्छ भने यो हजुरलाई बेस्ट हुन्छ। 1500 सिसीमा पेट्रोल इन्जिन आउँछ, मात्र हामीले 24,50,000 भनेको छौँ, नेगोसिएट छ। र हजुरलाई डायट्सु टेरियस 2010 मोडलमा रहेको गाडी छ, र यो अटो व्हील र फोर व्हील सबै नै यो गाडीमा आउने गर्छ। बाटो चाहिँ हुनु पर्यो, यो मजाले जान्छ। 1500 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ। यो गाडी फुल्ली फाइन कन्डिसनमा रहेको छ र फुल अप्सन फिचर्समै आउँछ। एयरब्याग, एबिएस, अलो व्हील, डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सर, कम्पनी कोडेड क्यासेट, पावर स्टेरिङ, फोर व्हील लगायतको फिचर्स छ। मात्र हामीले 29,50,000 भनेर कोट गरेको छौँ, नेगोसिएट छ। र अर्को निसानको किक्स आछ, 2019 मोडलमा रहेको XB प्रिमियम भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ, जुन भेरिएन्टकै टप भेरिएन्टमा रहेको गाडी हो। यो हजुरले 1400 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउने गर्छ, जुन म्याक्सिमम पावर जेनेरेट गर्ने गाडी र भेरिएन्टकै टप पनि भनिन्छ। पुस स्टार्ट, इन्जिन बटम, एयरब्याग, एबिएस, अलो व्हील, डिफगर वाइपर, भेन्टिलेटर सिट, 190 mmको ग्राउन्ड क्लियरेन्स लगायतको फिचर्स पाउनुहुन्छ। मात्र 35 लाख भनेको छौँ, त्यसमा पनि नेगोसिएट छ। र अर्को चाहिँ हामीसँग अहिले टोयोटा हाइलक्स, यो रेबो 2021 मोडलमा रहेको गाडी पाउनुहुन्छ। कम्पनीमा 1,35,00,000 सेल गरिरहेको गाडी मात्र हाम्रो डिएन अटोमोबाइल्सले 90 लाखमा बेचेको छ। 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। हजुरले भिजिट गर्न सक्नुहुन्छ। सोरुम पिस छ, हजुरले भेन्टिलेटर सिटहरू पाउनुभयो, टच स्क्रिनहरू पाउनुहुन्छ, एसी हिटर, पावर स्टेरिङ, फोर व्हील, प्रोजेक्टर हेडल्याम्प, एलइडी ड्याम्प हेडलाइट पाउनुहुन्छ, डायमन्ड कोटेड अला व्हील पाउनुहुन्छ, 220 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। आएर भिजिट गरेर टेस्ट ड्राइभ गरेर हजुरलाई मनपसन्द सोरुममा लगेर देखाएर खरिद गर्न सक्नुहुनेछ।